आफ्नो घर सम्हाल्न नसक्ने व्यक्तिसँग, आफ्नो गाउँ ठिकसँग राख्नु नसक्नेसँग, आफ्नो समाज ठिकसँग राख्नु नसक्ने व्यक्तिले भोलि सिक्किम सुधार गर्छु भनेर तपाईँहरूप्रति आयो छ भने चाहिँ मेरो अति आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जङ्गलको दाजुभाइ दिदीबहिनीहरू छ, ले भनेर लोभार दिनुहोस्। झुटो आश्वासन दिएर मेरो सिधा साथी सिक्किमवासीलाई गलत रास्तामा जाँदैछ भने चाहिँ त्यहाँनिर चाहिँ म तपाईँहरूको निम्ति जति बेला तपाईँहरूले मलाई सम्झना गर्छ म त्यति नै बेला म मेरो रूप चेन्ज गरेर पनि म पुग्न सक्छु। आज सुन्दैछु सिक्किम बचाउ भन्छ अरे, सिक्किम सुधार गरौँ भन्छ अरे, सुधार गर्नेको क्यारेक्टर र काम चाहिँ हेर्नुहोस् न। सुधार गर्ने एउटा व्यक्ति रहेछ, अस्ति हाम्रो एसडिएफ पार्टीको पूर्व वक्ताले त यो को म चिन्दिनँ भनेर भन्दै थियो, तर म चाहिँ चिन्छु, म सिक्किममा बस्ने मान्छे हो, म सिक्किममा सबै चिन्छु, सायद नामले चिन्दिनँ होला, उहाँको रूप रङ देख्यो भने चिन्छु। सिक्किम सानो एउटा पवित्र जग्गा हो, सुन्दर सिक्किम हो, सिक्किममा बसोबासो गर्ने मान्छे सिक्किमेले चिनेन भने कसले चिन्छ? म चिन्छु उहाँलाई, तर सुधार गर्छु भन्ने व्यक्ति चाहिँ एसडिएफ पार्टीको सरकार हुँदाखेरि चाहिँ सिक्वानमा बसेर के मिटिङ गर्थ्यो त्यसको डिटेल्स पनि मेरोमा छ। म बिचरा उनीहरूलाई आइलाग्ने मान्छे पनि होइन, उनीहरूसँग तुलना गर्ने विचार भएको व्यक्ति पनि होइन, म अलिक ठुलो मुटु बोकेको व्यक्ति हो र ठुलो आँट बोकेको व्यक्ति हो, ठुलो विचार बोकेर सिक्किम र सिक्किमेलाई सेवा गर्छु भनेर आएको व्यक्ति हो, त्यो जस्तो लमुते विचार बोकेर आएको होइन। उहाँको श्रीमती चाहिँ त्यो निर्वाचन क्षेत्रमा दुई दुईपल्ट प्रतिनिधि भएको रहेछ, म त्यो पनि चिन्छु। उहाँको समयमा हाम्रो स्टुडेन्ट भाइ बहिनीलाई वेलफेयर डिपार्टमेन्टबाट फ्लड भएको कलेजमा पुऱ्याउनु पढ्नु पठाएर हाम्रो भाइ बहिनीहरूको भविष्यसँग खेल्ने त्यो पार्टी र त्यति बेलाको नेताहरू थियो र उहाँ हिजो अस्ति सुधार सिक्किममा घुम्दाखेरि उहाँकै निर्वाचन क्षेत्रमा एउटा युवाले भन्दै थियो यस्तो घटना कसैकोमा नहोस्, हामी गुर्री मुसेलाई प्रार्थना गर्छु, सिक्किमको देवी देउरालीलाई प्रार्थना गर्छु, कसैको घरमा त्यस्तो घटना नहोस्, कसैलाई दुःख बिमार नहोस्, सबको घरमा सुख शान्ति होस् भन्ने कामना गर्ने एउटा व्यक्ति पनि हो। तर त्यो निर्वाचन क्षेत्रमा एकजना व्यक्तिको अथवा एकजना युवाको घर आग लागि भएछ, त्यति बेला उहाँको श्रीमती चाहिँ प्रतिनिधि, उहाँ चाहिँ एउटा चेयरम्यान, त्यो आफ्नो घर आँगनमा घर आग लागि भएको नदेख्ने व्यक्तिले आज सुधार सिक्किम गर्छु भन्दाखेरि यो एउटा हाँसोको पात्र जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि त्यस्तो व्यक्तिहरूसँग, आफ्नो घर सम्हाल्न नसक्ने व्यक्तिसँग, आफ्नो गाउँ ठिकसँग राख्नु नसक्नेसँग, आफ्नो समाज ठिकसँग राख्नु नसक्ने व्यक्तिले भोलि सिक्किम सुधार गर्छु भनेर तपाईँहरूप्रति आयो छ भने चाहिँ मेरो अति आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जङ्गलको दाजुभाइ दिदीबहिनीहरू छ, ले भनेर लोभार दिनुहोस्। सिक्किम र सिक्किमेलाई झुटो गर्नु र तपाईँहरूलाई झुटो आश्वासन दिएर मेरो सिधा साथी सिक्किमवासीलाई गलत रास्तामा जाँदैछ भने चाहिँ त्यहाँनिर चाहिँ म तपाईँहरूको निम्ति जति बेला तपाईँहरूले मलाई सम्झना गर्छ म त्यति नै बेला म मेरो रूप चेन्ज गरेर पनि म पुग्न सक्छु।
सिक्किम प्रति माया छ जंगू प्रति माया छ अघि उद्घोषक महोदयले भन्नु हुँदै थियो म जंगू भनेपछि कुनै पनि कामलाई छोडेर म जंगूमा अटेंड गर्ने एउटा व्यक्ति हो म यो राजनीतिको मञ्चबाट अथवा यो माइक पाउँदाखेरि भन्ने मात्र होइन म फिलिङ भएको मान्छे हो विचार बोकेर राख्ने अगाडि बढ्ने एउटा व्यक्ति हो त्यसकारणले गर्दाखेरि तपाईँहरूले यो पनि मनमा सोचेर राख्नुहोस् भनेर भन्न चाहन्छु र साई भाषण भन्ने चिज चाहिँ छोटो छोटो भएको राम्रो हो तर तपाईँहरू एजुकेटेड भाइ बहिनीहरू देख्दाखेरि तपाईँहरूप्रति लोभ लाग्छ भोलि फेरि यसरी मौका पाउँदैन होला आज यो मौका पाउँदाखेरि मेरो भाइ बहिनीलाई सही दिशा निर्देश दिनुपर्छ यो मेरो दायित्व हो यो मेरो ड्युटी हो यो मेरो कर्तव्य हो भनेर मैले कर्तव्य निभाउनु पर्छ त्यस कारणले गर्दा आज लसुङ नामसुङको उपलक्ष्यमा मैले सायद धेरै बोलेछ भने तपाईँहरू अल्छी नमान्नुहोस् किन तपाईँहरू बिग्रेछ भने मलाई चित्त दुख्छ